Congratulations! यो टाइपको मैले जुन गरिरहेको कन्टेन्ट छ नि कोही पनि छैन क्या नेपालमा। We are doing photo battle. Finally, after 4 years. Guys, welcome to Shishir Bashyal. हाम्रो आइसक्यो हैन भ्यालेन्टाइन स्पेशल। अब चाहिँ हामी टक्क अनबक्स गरिन्छ हैन। ल नजिक आएर खिच्दा हुन्छ। ओइ कहाँ हो बस न छिटो। ओइ म अनबक्स हान्छु क्या अब है त। ल सुरु गरिदिउँ। रेडी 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 यो चाहिँ के हो केबल यो चाहिँ ब्याट्री भाउजू चाहियो यो चाहिँ ल फाइनली हैन यो चाहिँ बडी भइहाल्यो। यसलाई चाहिँ यता हालिदिउँ एकछिनलाई हैन। अब अर्को चाहिँ लेन्स ल भाउजूको दिदीबहिनी रे। यो चाहिँ लेन्स अहिलेलाई यति हैन अरू चाहिँ पछि एड गरौँला। यस्तो ओ माय गॉड हेर्नु कस्तो क्यूट छ। ए कङ्ग्रेचुलेसन्स गाइस। यसरी हातमा दिनु न यो टेक इट लिनै पर्छ। कता बाल्नु आइडिया मेरो है कहाँ गयो यिनीहरू कहाँ गयो भनेको त एकछिन स्पोन्सर नि मै हो। यस्तो के हो पासवर्ड फेरि बाल्नै पर्ने हो त। ल ल ब्लुबेरी होला हैन के केक स्टप ब्लुबेरी दिनु न भन्छ। ब्लुबेरी हो यो हैन यो मान्छेलाई त पुरै एकछिन न। थ्यांक यू गाइस थ्यांक यू सो मच। हल्ला हल्ला कताबाट काटौँ भन ल। जताबाट काट्दा नि हुन्छ तपाईँ यहाँ आएर काट्दा नि हुन्छ किन केक गर्नु पर्छ। कङ्ग्रेस वेलकम। Congratulations, Dai. ल मेरो कोड छ गाइस ल तिमीलाई पनि नाकमा ठ्याक्कै तिमीलाई पनि रोक ल दुईटा भयो। Kogo sponsor esta. Era nesto काय? यो चाहिँ के गर्नु आफै खाने होला ल कङ्ग्रेचुलेसन टु मे हैन फाइनली। कसलाई लाग्यो सरप्राइज? खान्छु
अब चाहिँ भन्छु दामी लाग्यो सो सबैलाई थ्याङ्क यू है होइन जेन एउटा स्पेसल मोमेन्ट हो नि त फोटोग्राफर लाइफमा होइन एउटा नयाँ गियर अन गर्नु भनेको इट्स अ ग्रेट थिङ सो थ्याङ्क यू सबैलाई है त वाडु भाइ कृतिका बहिनी सोनिया भाइ पारुल अनि ब्रदर थ्याङ्क यू के भन्नु छ के भन्नु अब छिटै प्रगति गर्नु होइन अझै झन् प्रगति भएर झनै धेरै प्रगति गर्नु अनि वी आर अलवेज देयर फर यु अनि त्यसपछि हाम्रो जहिले जे कुरामा पनि हामी छौँ वाडु भाइ एनिथिङ टु से बेस्ट अफ लक म दसैँमा आशीर्वाद दिएको जस्तो गर्न सक्दिनँ तर कङ्ग्रेचुलेसन दाइ अब अझै प्रगति गर्दै गर्नु तपाईँलाई सो त्यही हो होप दामी दामी भिडियो आउँछ अब चाहिँ विल ग्रान्ड मोर डुओ हाम्रो डुओ यसमा चार्जर रहन्छ समय लाग्दैन ल अब चाहिँ टक्क हाम्रो होइन हामी कतिजना छजना अनि घुम्दै फिर्दै फ्यामिली अब चाहिँ हामी टक्क एउटा फोटो खिच्छ होइन सबको एक एकवटा नि खिचिन्छ त्यही त हो नि होइन